सारेगमप लिटिल च्याम्प्स नेपाल गायन रियालिटी सोमा उत्कृष्ट 11 प्रतियोगीहरू छानिएका छन्। गत साता उत्कृष्ट 12मा परेका प्रतियोगीहरूलाई निर्णायक र जुरीले दिएको अङ्क र दर्शकले दिएको भोटका आधारमा एकजना प्रतियोगी बाहिरिएपछि उत्कृष्ट 11 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा सारेगमप लिटिल च्याम्प्स नेपालमा उत्कृष्ट 11मा पर्न सफल प्रतियोगीहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अरुण सुनार सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11मा पुगेका पहिलो प्रतियोगी हुन् अरुण सुनार। उनले गत साता निर्णायकबाट 50 अङ्क र दर्शक भोटबाट 50 अङ्क प्राप्त गर्दै 100% अङ्क प्राप्त गरेका थिए। उनले उत्कृष्ट 13को प्रस्तुतिका क्रममा परफर्मर अफ द विक अवार्ड प्राप्त गरेका थिए। त्यस्तै उनले उत्कृष्ट 11को छनौटका क्रममा हाई स्कोर प्राप्त गरेका छन्। उनले उत्कृष्ट 12को छनौटका क्रममा बटम 3 को सामना गरेका थिए। 13 वर्षीय अरुण कुस्मा पर्वत निवासी हुन्। कृपा पौडेल सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11मा पुगेकी दोस्रो प्रतियोगी हुन् कृपा पौडेल। उनले गत साता निर्णायकबाट 46 अङ्क र दर्शक भोटबाट 45 अङ्क गरी जम्मा 91 अङ्क प्राप्त गरेकी थिइन्। उनले उत्कृष्ट 12को छनौटका क्रममा हाई स्कोर प्राप्त गरेकी थिइन्। उनले उत्कृष्ट 13 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेकी थिइन्। 14 वर्षीय कृपा बिर्तामोड 2 रामचोक झापा निवासी हुन्। बिर्तामोडको सरगम सङ्गीतालय र सप्तकमा सङ्गीत सिकेकी कृपाले सानैदेखि गीत गाउन थालेकी हुन्। गायनमा कृपाको लगाव देखेर उनका बुबा कुमार पौडेल र आमा अनिता पौडेलले पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिएका छन्। विभिन्न गायन प्रतियोगिताहरूमा सहभागी भएर अवार्ड जितेकी कृपाले प्रदेश स्तरीय गायन प्रतियोगितामा दोस्रो स्थान पनि हासिल गरेकी छिन्। साहित्यमा पनि रुचि राख्ने कृपा मोहनमाया माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छिन्। मिडल पोइन्ट सेकेन्डरी स्कुल बिर्तामोडबाट अध्ययन सुरु गरेकी कृपा अध्ययनमा पनि मेधावी विद्यार्थीका रूपमा चिनेकी छिन्। रोसा फुयल सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11मा पुगेकी तेस्रो प्रतियोगी हुन् रोसा फुयल। उनले गत साता निर्णायकबाट 50 अङ्क र दर्शक भोटबाट 26 अङ्क प्राप्त गर्दै जम्मा 76 अङ्क प्राप्त गरेकी थिइन्। उनले सारेगमप लिटिल च्याम्प्स नेपालमा पहिलो परफर्मर अफ द विक अवार्ड जित्दै पहिलो टप स्कोरर समेत बन्न सफल भएकी थिइन्। उनी नै निर्णायक अङ्क र दर्शक भोटमा 100% अङ्क प्राप्त गर्ने पहिलो प्रतियोगी पनि हुन्। उनले अहिलेसम्म 6 पटक चार्टबस्टर र 5 पटक ब्लकबस्टर पाएकी छिन्। 14 वर्षीय रोसा झापाको मेचीनगर निवासी हुन्। रोसालाई सङ्गीत सिकाउनका लागि उनकी आमा घरभन्दा टाढा बिर्तामोडमा कोठा भाडामा लिएर बसोबास गरिरहेकी छिन्। सुरुमा सनलाइट म्युजिक बिर्तामोडमा कृष्ण योन्जनसँग सङ्गीत सिकेका उनले त्यसपछि सरोज वत्ससँग सप्तकमा सङ्गीत सिक्दैछिन्। सानैदेखि सङ्गीतमा रुचि देखाएकी रोसाले मेचीनगरमा भएका धेरै प्रतियोगिताहरूमा समेत जित हासिल गरेकी छिन्। परिधि परियार सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11मा पुगेकी चौथो प्रतियोगी हुन् परिधि परियार। उनले गत साता निर्णायकबाट 48 अङ्क र दर्शक भोटबाट 19 अङ्क गरी जम्मा 67 अङ्क प्राप्त गरेकी थिइन्। उनी उत्कृष्ट 13को छनौटका क्रममा टप स्कोरर समेत बन्न सफल भएकी थिइन्। उनले उत्कृष्ट 12को छनौटका क्रममा बटम 3 को सामना गरेकी थिइन्। 13 वर्षीय परिधि बझाङ निवासी हुन्। दिया लुइटेल सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11मा पुगेकी 5औं प्रतियोगी हुन् दिया लुइटेल। उनले गत साता निर्णायकबाट 42 अङ्क र दर्शक भोटबाट 25 अङ्क गरी जम्मा 67 अङ्क प्राप्त गरेकी छिन्। 14 वर्षीय दिया धनगढी कैलाली निवासी हुन्। प्रयुष गौतम सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11मा पुगेका 6औं प्रतियोगी हुन् प्रयुष गौतम। उनले गत साता निर्णायकबाट 45 अङ्क र दर्शक भोटबाट 20 अङ्क गरी जम्मा 65 अङ्क प्राप्त गरेका थिए। 10 वर्षीय प्रयुष चन्द्रागिरी काठमाडौँ निवासी हुन्। आदित्य विश्वकर्मा सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11मा पुगेका 7औं प्रतियोगी हुन् आदित्य विश्वकर्मा।
उनले गत साता निर्णायकबाट 50 अङ्क र दर्शक भोटबाट 15 अङ्क गरी जम्मा 65 अङ्क प्राप्त गरेका थिए। उनले उत्कृष्ट 14 मा परफर्मर अफ द विक अवार्ड प्राप्त गरेका थिए। 9 वर्षीय आदित्य सिलगढी भारत निवासी हुन्। उनी सोमा जुनियर नारायण गोपालका नामले पनि परिचित छन्। अभिज्ञा घिमिरे सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11 मा पुगेकी 8औं प्रतियोगी हुन् अभिज्ञा घिमिरे। उनले गत साता निर्णायकबाट 46 अङ्क र दर्शक भोटबाट 14 अङ्क गरी जम्मा 60 अङ्क प्राप्त गरेकी थिइन्। अभिज्ञाले उत्कृष्ट 14 र उत्कृष्ट 12 को प्रस्तुतिका क्रममा गरी 2 पटक परफर्मर अफ द विक अवार्ड जितेकी थिइन्। उनले उत्कृष्ट 12 को प्रस्तुतिका क्रममा गायक निशान भट्टराईसँगको युगल प्रस्तुतिमा परफर्मर अफ द विक अवार्ड जितेकी हुन्। 14 वर्षीय अभिज्ञा भक्तपुर निवासी हुन्। तिमी बाहेका सबै पल व्यर्थ लाग्छ। सञ्जीव चौधरी सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11 मा पुगेका 9औं प्रतियोगी हुन् सञ्जीव चौधरी। उनले गत साता निर्णायकबाट 47 अङ्क र दर्शक भोटबाट 12 अङ्क गरी जम्मा 59 अङ्क प्राप्त गरेका थिए। उनले उत्कृष्ट 12 को प्रस्तुतिका क्रममा परफर्मर अफ द विक अवार्ड जितेका छन्। उनले उत्कृष्ट 12 को क्रममा गायक धर्मेन्द्र सेवानसँगको युगल प्रस्तुतिमा परफर्मर अफ द विक अवार्ड जितेका हुन्। 15 वर्षीय सञ्जीव बर्दियाको गुलरिया निवासी हुन्। तिम्रै माया लाग्छ नि हो, तिम्रै माया लाग्छ नि हो। दिया सोनार सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11 मा पुगेकी 10औं प्रतियोगी हुन् दिया सोनार। उनले गत साता निर्णायकबाट 49 अङ्क प्राप्त गरेकी थिइन्। उनले उत्कृष्ट 11 को छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेकी छिन्। 13 वर्षीय दिया सिलगढी भारत निवासी हुन्। जिग्मे छेउकी घिसिङ सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 11 मा पुगेकी 11औं प्रतियोगी हुन् जिग्मे छेउकी घिसिङ। उनले गत साता निर्णायकबाट 46 अङ्क प्राप्त गरेकी थिइन्। उनले उत्कृष्ट 11 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेकी छिन्। 13 वर्षीय जिग्मे दोलखाको सैलुङ निवासी हुन्। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। आदरणीय दर्शकबिन, तपाईलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज राम्रो लाग्छ कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्रघलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।